नमस्कार म क्षितिज सुवेदी यो क्लासमा यो एन्युटीको प्रब्लम सल्भ गर्ने क्रममा मसँग यहाँनिर क्वेसन छ के भनेको छ अन्त क्वेसनमा काठमाडौँ महानगरपालिका बरोड फ्रम द गभर्मेन्ट अफ नेपाल एन्ड इन्ट्रेस्ट फी लोन अफ रुपिज 10 लाख टु बी पेड ब्याक इन 20 इयर्स कति इयर्स पछाडि तिर्न ल 20 वर्ष पछाडि कति तिर्ने 10 लाख आफ्टर सर्टेन टाइममा तिर्ने पैसा पछिको पैसालाई के भन्छ एमाउन्ट है भनेपछि एमाउन्ट कति 20 वर्ष पछाडि चाहिँ कति हुन्छ 10,000 फाइन द एमाउन्ट द्याट सुड बी डिपोजिटेड इन अ ब्याङ्क एनुअली प्रत्येक वर्ष कति कति रुपियाँ तिर्नुपर्छ कति रुपियाँ ब्याङ्कमा एकुमुलेट गर्नुपर्छ भने भनेपछि 4% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट टु पे द पे अफ द डेट भनेको छ डेट पे गर्नको लागि प्रत्येक वर्ष कति कति रुपियाँ तिर्नु पऱ्यो इक्वल इन्टरभलमा तिर्ने एमाउन्टलाई के भन्छ एन्युटी सोध्याएको थियो फाइन द एमाउन्ट अफ एमाउन्ट द्याट सुड बी पी सोध्यो भनेपछि उसले के दियो त पी इक्वल टु वाट भने एमाउन्ट अफ द्याट सुड बी डिपोजिटेड इन ब्याङ्क एनुअली एनुअली डिपोजिट गर्ने कति गर्नु पऱ्यो एनुअली कुरा रहेछ एनुअल एन्युटी हो भनेपछि पी कति भनेर सोध्यो अब एमाउन्ट अफ एन्युटी कति छ त रुपिज 10 लाख है भनेपछि 10 लाख छ भनेपछि यो हामीले के कन्डिसन भन्यो नि यदि एन्युटी मात्र भन्छ नि हामीले इमिडिएट बुझ्छौँ होइन र यहाँ किन यो एमाउन्ट कसरी भयो त यो पछिको एमाउन्ट कसरी भन्दा टु बी पेड ब्याक इन 20 इयर्स है कि है अब इन्ट्रेस्ट फी लोन अफ रुपिज 10 लाख टु बी पेड ब्याक 10 लाख 20 वर्ष पछाडि तिर्नलाई चाहिँ 10 लाख ल्याए भने 10 वर्ष पछाडि कति तिर्नुभयो सर 20 वर्ष पछाडि कति तिर्नुभयो 10 लाख 20 वर्ष पछाडि तिर्नु पछाडिको पैसा त के हो एमाउन्ट भयो भनेपछि अब रेट कति भयो त रेट भनेको 4% भनेपछि आयो भनेको 4/100 भनेको 0.404 अब हामीसँग फर्मुला के छ त पी सोध्यो एमाउन्ट अफ एन्युटी भनेको यो इमिडिएट भयो है इमिडिएट भनेको पी अपन आई 1+i^n-1 ए पी सोधेको एमाउन्ट हुन्छ 10 लाख भयो पी भनेको फाइन गर्नु पर्छ आई भनेको 0.04 1+0.04/20-1 यो क्रस मल्टिप्लिकेसन गर्दैन नि तपाईँलाई 4 होइन 2 + 0 क्यान्सल भन्छ 1, 2, 3, 4, 40 भयो 1.04 पी पी 1.04/20-1 भनेपछि 1, 2, 3, 4 अब यो 1.04/20 अब यसलाई लग पनि युज गर्न सक्यो है यहाँनिर मैले यहाँ क्यालकुलेटर गर्दैछु कति 1.1911 पी भयो मैले सिमी सबै सिमी लेखेपछि यति देयरफोर पी भनेको त्यहाँ त 40,000 / 1.1911 रुपिज आएको त 3,358.1.75 प्रत्येक वर्ष कति रुपियाँ त अन्त 33,581 रुपियाँ चाहिँ के गर्नु पऱ्यो त एकुमुलेट गर्नु पऱ्यो 20 वर्षसम्मलाई त्यति गर्यो भने चाहिँ कति हुने हो त अन्त त्यो एमाउन्ट चाहिँ 10 लाखसम्म इक्विभ्यालेन्ट हुने भयो यसरी यो क्वेसन सल्भ गऱ्यो भने नेक्स्ट क्लासमा अरू क्वेसन सल्भ गर्छु यो क्लास यति नै थ्याङ्क यू